Chamalko. Mokai pitho. Ek kila lagne khana lai.
गाईलाई ए सबै गाह्रो छ कति यसको 2600 ओहो महँगो त महँगो रहेछ है 50 किलो अनि 50 किलोको 2600 अन्त महँगो होला यहाँ त यहाँ आउनु है तपाईहरु किन्दै 2600 मा यो चाहिँ मकैको ढोटो गाईको लागि स्पेशल पैसाको कारोबार पनि भयो कति भयो 3000 आयो 3000 आयो अब तपाईले फिर्ता दिनु पर्यो चलु ल यसो छ अनि गाई का पाल्नु भएको छ दाजु यता ल लाने के नाम भएको त्यसको नाम बिर्से ल यहाँ वर्ड यसरी चाहिँ आउँछ धेरै छ है त्यो चाहिँ धेरै छ है त्यो यो बुस सबै लाग्ने लाग्ने भने के भन्नु ल यसरी चाहिँ यो के को लागि दाइ यो बट्टाई बट्टाईलाई ओछ्याउनको लागि होइन यो तातो हुन्छ अन्त जाडोले मर्छ मर्दैन मर्दैन है कति पाल्नुहुन्छ तपाईँले ल म तपाईँको एकजना आएर भिडियो खिच्छु ल मेरोमा फोनमा तपाईँको फोनमा कहाँ कहाँ तपाईँको फोन भन्नु यहीँ तल सिकुल स्कुल छेउमा ए त्यति ठुलो फर्म त होइन मेरो यसो बसे सिरिकुलको त्यो ठ्याक्कै साइडमा हो त्यही बाटो अलिक के छ राम्रो छ इन्कम ठिकै छ अब अहिले त्यति बजार छैन बजार होइन तर त्यो अन्डाको फाइदा भन्नु त्यो चिसोको लागि पनि धेरै राम्रो छ नि त त्यही भएर खान्छ नि चिसो चाहिँ माग बढी हुन्छ हो होइन धेरैले पाले पनि त्यही धेरैले पालेको कारणले पनि हो रे जसले पनि अब चार पाँचवटा दसवटा पाल्ने आफूले खाना भन्ने आफूले खाना भन्ने अनि व्यवसाय अन्डाको माग छ उत्पादन कम छ हो त्यसको मासु पनि मिठो हुन्छ नि मासु नै खान्छ मासु तपाईँको हरेक दृष्टिकोणले राम्रो है त्यो मासु हो त्यो त जसले खाइनुहुन्छ धेरै राम्रो मासु हो अब नेपालको मासुले थाहै छैन टर्कीको मासु भनेर ल यसरी चाहिँ उहाँको टर्की रहेछ नि त यसरी धुलो त उडिरहेछ है यसरी पिठो कुटाउनलाई यसरी आउनु होला यो पुरानो मिल है यो हाम्रो कति भयो तपाईँहरूको यो बिल मिल सुरु गरेर कति भयो अठार वर्षदेखि आमा तपाईँ त जवानै हुनुहुन्थ्यो त्यो बेलामा त अहिले बुढो भयो भनेपछि तपाईँहरू कहाँ बस्छ यहीँ बस्छ बेलुका यही बस्ने टाढो फाँपा छोरा बुहारी काम गर्छ के गर्छन् छ माछा पाल्या छ ए त्यो पर ऊ पर कुल पोखरी भित्र छ दुइटा तपाईँको हो अनि त्यही मारेर त्यही मारेर खान्छन् होइन मारेर खान्छ किनेर पनि ल्याउँछ मेलवालाको बुहारी भन्ने त पर क्या त दुइटा ठुलो ठुलो विशाल छ होइन अहिले पनि फुल बस्नु ठाउँ भनेर अब यहाँबाट जाँदा टाढा टाढा छ हो यहीँ बस्नु यहीँ बस्नु आरामदायक बुढाबुढी ए अनि कस्तो छ त अब यो मिलको व्यवसाय
राम्रै छ पहिलो त राम्रो छ अहिले राम्रो छ नि अ पहिलो त काम गर्नै सक्दैन के खाना दिनु पर्दैन खाना त पुग्छ खाना भात दिनलाई अनि दुनिया पुग्छ नि आमाको अनि भात दिनु पर्छ गाह्रो हुन्छ ए ल आमाले लामो समयदेखि 18 वर्षदेखि यो व्यवसायमा लाग्नु भएको अनि कति महिना गर्नु बाँकी छ रा त्यसरी छ यहाँबाट चाहिँ आउने हो तपाईँहरू यो मन्त्री क्वार्टर भनौँ यहाँ है मन्त्री क्वार्टर यसले त यहाँले त यहाँ सु गर्न आयो बाइकमा ल है दाजु ए हुन्छ बिस्तारै लाग्नु उहाँको सिरिकल नजिकै रहेछ टर्की फर्म सिरिकुलमा मेरो पहिला बच्चा पढ्थे अहिले त पढ्दैन नभए म त्यहाँ गई बस्थेँ ए धुलो त बवाल छ यसले त सग्लो सग्लो चामल निकाल्छ ए पहिला बोक्रा फाल्ने अनि यहाँ ल्याउने हो ए खैरो पार्ने कि सेतो पार्ने कि ए यो अनि कुन चामल हो यहीँको लोकल हो कहाँ यहाँ खोक्नमा फाल्यो भन्ज्याङबाट ल्याएको यो खै खाउँ ए मिठो रहेछ ल खाना पकाउने ए सुमाको लागि त्यसरी त भरि लागेछ हाम्रो पिठोको हाल हेर त खाना मैदा भन्छ र मैदाले मैदा भन्छ अब यसलाई चाहिँ हामी लगाएर रोटी हो अनि यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो उहाँले चाहिँ हामीलाई त्यसरी हाल्दै हुनुहुन्छ कोहीलाई पक्रा त्यस्तो एक
एक वर्षको कसरी हो कसरी निस्किलेको तराईबाट ल्याउने यहाँबाट धान र गहुँको ढुङ्गो खोल्नु पर्यो गाउँको माग चाहिँ अहिले सग्लो गाउँ होइन सग्लो गाउँ सग्लो गाउँको चाहिँ डिमान्ड छ कुन चाहिँ हो यही हो कुखुराको दाना दाना पनि यो कति नम्बर हो एक नम्बर यही बनियो कि कता बनियो होइन एक नम्बर ल यो एक नम्बर दुई नम्बर कुन चाहिँ हो अस्ति दुई नम्बर नै नयाँ हो के अरे दुई नम्बर र यहाँ दुई नम्बर सिटो यो खोल्नु पर्छ यो यो दुई नम्बर दुई नम्बर यो सिटु यो दुई नम्बर यो तिन नम्बर तिन नम्बर हेर बाबु कस्तो छ दुई नम्बर चाहिँ लैजाउँ न यो तिन नम्बर त ठुल्ठुलो भयो होइन अलिक ठुलो भयो औ त्यो हालिदिनु दुई नम्बर चाहिँ भयो ए कुखुरा कता छ पाले धेर छैन सर ए ल राम्रो है राम्रो अब दुई नम्बर यो कुखुराको दाना पनि यहाँ पाउनुहोस् है ल पहिले दाना लाउ खोला त रमाइलो रहेछ न्युजको रमाइलो पनि यस्तो हुन्छ Thank you.